तापले जुन मनोरम अनुपम अतुलनीय क्लीन ग्रीन प्रिस्टीन सेरेन युटोपिया मेरो डिफिनेसन यो मेरो कविता होइन यो त मेरो मुटु हो माया यत्र तत्र सर्वत्र पोखिरहेको छ आँखाभरि मस्तिष्कभरि मनभरि राजा छ मन्त्री छ हात्ती छ घोडा ऊँट पुलिस छ हाउ टु एभोइड स्टेलमेट ओन्ली चेकमेट इज माई गोल मेरो 30 वर्षको बुद्धिचाल अनुभव 5 दिनसम्म 100% सफल हुनेछ सबैलाई आश्चर्यचकित गर्ने इच्छा छ म विज्ञान शिक्षक हरेक जित एक आविष्कार हो किनभने त्यहाँ जुन त्यो फर्मुला लगाइन्छ नि हो त्यो फर्मुला नै जिताउँछ त्यस कारणले यो चाहिँ डिस्कभरी हो आविष्कार हरेक चिज आविष्कार दिस गेम इज इट्स एन असम मिराकल ल यो चाहिँ पनि है दिस गेम इज एन इट्स एन असम मिराकल किनभने त्यसमा जुन त्यो चमत्कार हुन्छ र चमत्कारमा त्यो खेलाडीलाई थाहा हुन्छ र त अपोनेन्टलाई थाहा हुन्छ 99.9% हारेको गेम पनि जितमा कन्भर्ट हुन्छ त्यो चाहिँ मैले खेल्दाखेरि धेरै पटक यस्तो भएको छ मेरो आफ्नै जीवन पाशाले निर्मित गरेँ साइन्स साहित्य समाजसेवा साधना र सदन मेरो 6 दशकको जीवन सन्तुष्ट छ मिठो सफलता उपलब्धि पाएकोमा आई से प्राउडली अ फ्रुटफुल सक्सेसफुल ब्युटिफुल एन्ड पिसफुल लाइफ पहिलोचोटि आउँदा थेचम्बु धेरै विकट लाग्यो दोस्रोचोटि आउँदा थेचम्बु सजिलो लाग्यो तेस्रो पटक आउँदा थेचम्बु अति सुगम लाग्यो अब त मलाई काठमाडौँ ताप्लेजु घर आँगन जस्तो लाग्छ नाउ इन्फ्रास्ट्रक्चर्स आर क्वाइट डाइजेस्टेबल एन्ड कम्फर्टेबल सानो पाथीवाला देवी तथा ठुलो पाथीवाला देवी दुवैलाई मेरो कोटि कोटि नमन हजुर दुवैको माया आशीर्वाद अहिले पनि अवश्य पाउनेछु त्यस कारण यहाँ सकुशल आइपुगेँ तेस्रो पटक हजुर दुवैको दर्शन पूजा गर्नेछु आई विल नट बदर वाट एभर द वेदर अर सर्कमस्टान्सेस विल ह्यापन जस्तो चुनौती आए पनि म अवश्य गएर चाहिँ यो ह्याट्रिक गर्छु म अन्तमा हामी सबै खेलाडी आयोजक तथा स्थानीय सबै एक ढिक्का भई यो प्रतियोगिता 100% सफल सुन्दर र सुखद बनाऊ धन्यवाद एकचोटि रुकुममा गएर खेल्ने हो त्यो पनि मैले इच्छा पुरा भयो अरू यो आफूले जुन मैले आफ्नो यो जीवनमा कहिले सोचेको थिएन म कुनै दिन चाहिँ तापले जुन धन्यवादमा चाहन्छ कि यो धेरै टाढो अघि बोल्नु नपाई खास खास अलिअलि मात्रै आवाजै निकाल्न नहुने त्यति शान्त हुने त्यति शान्त शान्तिपूर्ण वातावरणमा सम्पन्न हुने यो एउटा बुद्धि माइन्ड एक्सर्साइज हुने दिमागको एक्सर्साइज हुने यो र यसमा साना साना भाइ बहिनीहरूदेखि निकै वृद्धहरूले खेल्न सक्ने खेल र एउटा सानो हलभित्र व्यवस्थापन गर्न सकिने खेल भएको कारणले गर्दा हामीले यसतिर अलिकति नजर लगाउन सक्यौँ र हामीले यसलाई नजर लगाइराख्दाखेरि हामीलाई बेला बेला प्रश्न हुने गर्ने गर्छ होइन थेचम्बुमा कस्तो यो अन्तर्राष्ट्रिय स्तरको यो चेस टुर्नामेन्ट चाहिँ भइरहेको छ तपाईँले कहाँको अन्तर्राष्ट्रिय खेलाडीहरू गर्नु भएको छ ताप्लेजुङको हरि गुरुङ अनि एक दुईजना ब्रान्डनगर धरानतिरको खेलाडीहरू ल्याएर पनि तपाईँको अन्तर्राष्ट्रिय खेल हुन्छ यस्ता कुराहरू नै आएछ तर त्यस्तो होइन यहाँ हाम्रो बङ्गलादेशबाट भुटानबाट इन्डियाबाट पनि खेलाडीहरू आउने आउनुभएको छ र यस कारणले गर्दाखेरि उनी अन्तर्राष्ट्रिय स्तरको र यसलाई अझ धेरै अन्तर्राष्ट्रिय स्तरमा प्रचार गरौँ भनेर मैले
साथीहरूसँग सल्लाह पनि गरेकोले भाइ देवी बङ्गलादेश पिछाडि यहाँ आइपुग्नु भएको छैन भन्ने मैले सुनेको छु। जे भए पनि यो खेलमा यो कार्यक्रममा बाहिरबाट खेलाडी आउनु भएको छ, नेपालका च्याम्पियनहरू यहाँ आउनु भएको छ। आई एम वेरी ग्ल्याड एन्ड प्राउड अफ योर प्रेजेन्स हियर एन्ड आई वुड लाइक टु वेलकम ऑल द प्लेयर्स फ्रम पार्ट अफ दिस विलेज। र म यो गाउँबाट धेरै टाढा भएका साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो केमिस्ट्रीको प्रोफेसर मनसिंह प्रधान सर यहाँ हुनु भएको छ, साइन्स पढ्ने विद्यार्थीहरू र म मनसिंह सरलाई म फेरि पनि के भन्न चाहन्छु भने तपाईँले एकपल्टसम्म यहाँ भिजिट गर्नुभएको र तपाईँले थेचम्बुलाई निकै राम्रोसँगले चिनेको र म तपाईँसँग यो चिनारी बनाउन चाहन्छु कि तपाईँ केमिस्ट्रीको टिचर हुँदाहुँदै प्रोफेसर हुँदाहुँदै चेसमा तपाईँ त्यहाँको धेरै लगाव राख्नुहुन्छ र तपाईँको स्टुडेन्ट तपाईँले पढ्नुभएको स्टुडेन्टहरू धेरै सम्भवत मलाई लाग्छ चेसतिर आकर्षित भएको पर्छ र म शुभकामना दिन चाहन्छु अगाडिपट्टिको रोममा बसिरहेको खेलाडी बहिनीहरू भाइहरू जो तपाईँहरूलाई एकदमै कम उमेरमा तपाईँहरू आज चेस हाम्रो गाउँमा आएर चेस खेलमा तपाईँहरू सहभागी हुनुहुन्छ तपाईँहरूलाई नेसनल प्लेयरको रूपमा तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू इन्टरनेसनल प्लेयरको रूपमा अगाडि बढ्नुहोस् र म पानीवाला याङ्गवारक पालिका प्रत्यक्षको ऐसियत म पानीवाला देवीको ग्राफमा बसेर म यहाँलाई शुभकामना दिन चाहन्छु, यहाँलाई म आशीर्वाद गर्न चाहन्छु कि तपाईँहरूको आगामी खेल जीवनमा अत्यन्तै सफल र सुखद रहँदै जाओस् र यो खेल आयोजना गर्ने क्रममा जिल्लाको उचाबाट जुन किसिमको बुद्धिचालसँगै जुन किसिमको पहल प्रदान गरेको छ र यसको निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु र सबैजना गाउँपालिका प्रति जसले यो खेल आयोजना गर्नुभयो मैले प्रस्ताव गरेको थिएँ र खेल आयोजना थेचम्बुमा आयोजना भएको माथिपाडा याङ्गवारक गाउँपालिकाको केन्द्र थेचम्बुमा आयोजना भएको यो खेललाई यहाँहरूले आफ्नो मिडियामा यहाँहरूलाई हाइलाइट गरेर यसलाई थेचम्बुलाई चिनाउने कुरामा यो खेललाई चिनाउने कुरामा यहाँहरू अग्रसर हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र धेरै कुरा नगरौँ हामी खेल खेल खेल्न सरिपरेका छौँ।